दाई दाई जस्तो ए दिदी नमस्कार इशारा कुमारी हो तपाईँ अनि यहाँ इन्टरभ्यू लिन आउनुभएको होइन तपाईँलाई देखेँ अनि बोल्न मन लागेर आएको ए राम्ररी त देख्ने नहुने किन हो र यस्तो एकदमै राम्रो होइन यो धम्पुस गाउँमा कार्यक्रममा आगे होइन डेटिङ आगे भन्नु ठान्नु होला फेरि कार्यक्रममा आगे होइन अनि यहाँ चाहिँ एकछिन यसो त्यहाँ हामीहरू पालो आएको छैन होइन म त्यहाँ छेउमा बसिरहेँ कि त्यहाँ त छेउमा बस्दा पनि त्यहाँ धेरै केटाहरूले सिटी हाल्ने आँखा झिम्काउने होइन कहिले लभ लेटर फाल्ने चिठी फाल्ने नम्बर लिएन भन्ने वाक्क तिक्क परेर यतापट्टि छेउमा आएर बसेँ कि फेरि हजुरले माइक ठडाउँदै आउनुभयो फेरि छिबै तपाईँको खास नाम के नि मेरो इशारा कुमारी ओहो कति राम्रो नाम मान्छे पनि त्यस्तै है इसारा त दिइहाल्छु नि के छ भने इसारा भनेको जीवनमा सबैले एकदम जान्नुपर्ने कुराहरू हो होइन जसले इसारा दिन जान्दैन उसको बिहा पनि हुँदैन लभ पनि पर्दैन के इसारा भनेको धेरै ठुलो भूमिका खेलेको हुन्छ के जस्तो अब इसारा दिन जान्नेको तुरुन्तै लभ पर्छ इसारा धेरै किसिमका हुन्छन् होइन म दुई चारवटा किसिमका भेराइटी इसाराहरू देखाउँछु है जस्तै इसारा भनेको होइन जस्तो आहा आहा झिम्काएर पनि हुन्छ यसरी गरेर हुन्छ होइन कपालले अलिक डिस्टर्ब गऱ्यो भने फेरि थुक चाहिँ नलिनु ल कस्तो होइन कस्तो कपालले नै अप्ठ्यारो पारिरहेछ होइन एउटा इसारा त्यस्तो हुन्छ होइन अर्को आँखा ट्युन ट्युने हुन्छ होइन अर्को पनि हुन्छ होइन यो दुई किसिमको इसारा भयो अर्को जिग्रो पड्काउने पनि इसारा हुन्छ कि होइन यस्तो इसारा धेरै किसिमका हुन्छ इसारा धोका नखाने त डाइरेक्ट यस्तो खालको इसारा दिनुहोस् लभ परिहाल्छ लजाउनु त अब नारी मान्छेको एउटा गहनै हो नि अरू गहना केही छैन लजाउने मात्रै हो नि स्टेजमा मन पराउनुहुन्छ बोलाइदिनुहुन्छ होइन स्टेज पनि जान्छु बोल्छु मैले बोलेको कुरा सुन्दाखेरि हाँस्नुहुन्छ त्यस्तै छ छिमै यस्तो हजुर त कस्तो हुनुहुन्छ छिमै अब एउटा नारीलाई केटा हो कि केटी हो भनेर सोद्धा हजुरलाई कस्तो देखिरहनु भएको छ नि सरलाई केटी नै हो कि हो र यस्तो विभिन्न मेला महोत्सवहरूमा तपाईँको माग डिमान्डहरू बढिरहेका हुन्छन् होइन दर्शक महानुभावहरूले पनि त्यसै गरी रुचाउनु भएको छ तपाईँको खास देश विदेशमा अहिले निकै नै चहलपहल छ नि तपाईँको हजुर मन पराउनुहुन्छ बोलाउनुहुन्छ होइन अस्ति त मलाई एक ठाउँमा बोलाउनु भयो कार्यक्रम छ इशारा कुमारी चाहिँ आउनुहोस् भन्नुभयो होइन गोवाकै त कार्यक्रम रहन्छ अहिले पनि भन्न बोलाउनु भएर चाहिँ होइन अनि दिनभरि डेटिङ बसेर फर्किदिएँ म त दिनभरि डेटिङ बस्दिनु भयो हजुर तपाईँहरूको अब आम्दानीहरू पनि निकै राम्रो भएको होला यति बेला त नजर त्यसो भने त हजुर मेरो सेल्फी हान्नु एउटा हामी सेल्फी हाने यो फोटो भरे गरेर भाइरल बनाउनुपर्छ है हजुर खासमा चाहिँ कति वर्ष भयो तपाईँले यो क्षेत्रमा लागेको इशारा कुमारी भनेर स्टेजहरूमा निरन्तर हिँडिरहेको म यो 10 वर्ष जति भयो होइन 65 सालबाट हिँडेँ कि आज 75 साल भयो आज ठ्याक्कै 10 वर्ष भयो यसरी नै इशारा कुमारी भनेर हिँडेँ कि पोखरामा लगभग तपाईँको नामले एक किसिमको छुट्टै दर्शकहरू आउने भिडहरू हुने क्रम जारी छ तपाईँको वास्तविक नाम पनि त्यत्तिकै फेमस छ जतिको इशारा कुमारी छ दर्शकहरूलाई अबको क्रममा कुन कुन खालको कस्तो खालको अभिनयहरूले रुचाउने एउटा माहौल बनाउने कोसिस गरिरहनु भयो अब के छ भने होइन म त अब धेरै मेला महोत्सव सबै महिलाहरू मात्रै हुनुहुन्छ होइन पुरुष त जम्मै अरबको खाडीमा कोही चाहिँ के का गाडीमा मात्रै छन् होइन गाउँ मेला पात जम्मै महिलाहरू मात्रै हुनुहुन्छ होइन त्यही भएर म पनि एउटा चाहिँ इशारा कुमारी बनेर होइन सबै ठाउँमा जाने हँसाउने अब यही इशारा कुमारी मन पराइदिनु भएको छ होइन अब इशारा कुमारीको कहिले अब जाँगे लाएर जान्छु छोटो छोटो होइन कहिले यसो खुट्टा देखाएर जान्छु कहिले हात देखाएर जान्छु कहिले के देखाएर जान्छु कहिले यस्तै यस्तै भइरहेको छ हाँसिरहनु भएको छ खुसी लागिरहेको छ भाइ अनि यो पुरुषबाट एकैचोटि महिलाको भेषमा आउनुको कारण छि भाइ के को पुरुष हो र मैले हो कि हो र यस्तो कसरी थाहा पाउनु त मैला भनेर कसरी थाहा पाउने अरू हेर्नु नि यसरी ल हेर्नु ल हेर्नु ल कताबाट हेर्नुहुन्छ र जताबाट हेर्नु त्यही त हो नि के हो र यस्तो त
तपाईलाई अहिलेसम्म हैन दर्शकहरुले कतै कतै झुकिनु भएको त छैन केटी नै रहेछ कि यो भनेर कि लास्टमा आफ्नो नाम भनेर के गर्नुहुन्छ यस्तो हैन हैन अब इशारा कुमारी नै भन्नुहुन्छ हैन लास्टमा चाहिँ दर्शकहरु हामी आफैले झुकाइन्छम कसरी भन्दाखेरि हैन यसरी के हामीसँग पोखरेले धुरमुस पो हुनुहुँदो रहेछ त लास्टमा त राजेन्द्र नेपाली बहुचर्चित नाम पनि हो पोखराको यो लोकप्रिय नाम हो उहाँहरूले विगत 10 वर्षदेखिबाट नेपालमा पोखराको इतिहासमा भन्ने हो भने अर्कै अहिले समाजसेवामा लाग्नु भएको छ धुर्मुस र माग्ने बुढाको नामले उहाँहरू चर्चित हुनुहुन्छ हामीसँग पोखरेली धुर्मुस हुनुहुन्छ यति बेला कसरी यो धुर्मुस नै बनेर अब यो गर्नुपर्छ हामी पनि यहाँबाट लाग्नुपर्छ भन्ने कसरी सृजना भयो त्यो मनस्थितिमा अब मनस्थिति अब धुर्मुसको कार्यक्रम मेरीबास चाहिँ त्यति बेला एकदम लोकप्रिय होइन मेरीबास चाहिँ यति रमाइलो लाग्यो मलाई यति त्यति बेला एकदम मनपर्ने अनि धुर्मुसको अभिनयबाट एकदम प्रभावित भएर होइन अभिनय हेर्दा हेर्दै मन परेर अनि अझ त्यो क्यारिकेचर गर्न मन लागेर अनि गर्दा गर्दै गर्दा गर्दै साथीभाइहरूले ए धुर्मुस त बोलिस् त तँ त धुर्मुसै रहेछस् भने सबैले नाम धुर्मुसै राखिदिनु भयो त्यहाँबाट गाउँमा देउसी भैलोमा कार्यक्रम गाउँमा कार्यक्रम हुन थाल्यो गाउँमा कार्यक्रम गर्दा गर्दै सबैले धुर्मुस धुर्मुस भन्न थाले त्यसपछि पोखराका औद्योगिक व्यापार मेलामा कार्यक्रम गऱ्यो त्यहाँबाट धुर पोखरीले धुर्मुस भनेर त्यहाँ चाहिँ हाम्रो आदरणीय गुरु प्रजापति गुरुले नाम राखिदिनु भयो त्यहाँबाट चाहिँ पोखरेल धुर्मुस भन्दा भन्दै सबैले राखिदिएको नाम यो आदम तपाईँहरू श्रोताहरू सबै दर्शकहरूले राखिदिनु भएको नाम अहिले बहुचर्चित बनेको छ हजुर अब सबैले मन पराइदिनु भएको छ सबैले हँसाउन पाइएको छ त्यसैमा खुसी छु अहिले त तपाईँहरूले त धेरै क्यारिकेचरहरू पनि सृजना गरिरहनु भएको छ पछिल्लो समय तपाईँहरूको गडबडीबाट पनि तपाईँहरू धेरै परिचित भइसक्नु भएको छ त्यो नाम पुरानो नाम मेटिने र अहिले नयाँ नाम सुरु होइन हजुर उनी के छ त्यस्तो अब यो पोखरेल धुर्मुस भन्ने नाम अब पोखरेल धुर्मुस भन्ने नामबाट चाहिँ अब पोखरेल धुर्मुस धुर्मुस त गुरुको एउटा चाहिँ उसबाट छु होइन र आफ्नै पनि एउटा पहिचान बनाउँदैछु यसरी इशारा कुमारी बनेर कहिले चाहिँ मिस नेपाल बनेर कहिले चाहिँ यो अनुहारभरि कालो दलेर काली सुहानी काली सुहानी बनेर कहिले चाहिँ गर्भवती महिला बनेर यो विभिन्न गरेर दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने कोसिस चाहिँ गरिरहेको छु र अहिले चाहिँ यो गडबडीमा चाहिँ लठे बनेर होइन यसरी चाहिँ थरी थरीको क्यारेक्टरहरू गरेर चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिने क्रममा छु र तर पनि दर्शकहरूले चाहिँ उही पोखरीले धुर्मुसै मन पराइदिनु भएको छ त्यो पनि छोडेको छैन र यो पनि गर्दैछु दर्शकलाई जे जे गरेर हाँस्नुहुन्छ त्यस्तै त्यस्तै गर्दैछु मैले अलिकति गडबडीको लटेको कुरा पनि गरौँ होइन हजुर पछिल्लो समय लगभग नेपालको युट्युबको इतिहासमा हेर्ने हो भने हाँसे बेगी कार्यक्रमहरू धेरै जान्दो रहेछ हजुर लटे पनि धेरै मन पराएको नाम हो त्यसलाई निरन्तरताको के छ त्यस्तो अब लटे त मेरो एकदमै मनपर्ने क्यारेक्टर मलाई एकदमै मनपर्छ होइन र दर्शकहरूले नै मन पराइदिनु भएको छ अब त्यही मन पराएर आज चाहिँ युट्युबमा 47 भागसम्म गइसकेको छ होइन अब दर्शकहरूले जति मन पराउनुहुन्छ हामी यसलाई 100-200 भाग गर्दै अगाडि लैजानेछौँ होइन दर्शकले त मन पराइदिनु भएको छ त्यही मन पराएर नै आज चाहिँ यहाँसम्म छ यसलाई अझै दर्शकले जति मन पराउनुहुन्छ हामी निरन्तर गइरहनुहुन्छौँ सुख दुःखको कुरा पछि गरौँला अहिलेलाई हामी लगभग कार्यक्रमको छोटो समय मात्र मैले तपाईँसँग लिएको थिएँ बाटोमा भेट भयो ठ्याक्कै अन्त्यमा दर्शक महानुभावहरूलाई होइन तपाईँहरूको अहिले माग पनि बढ्दो छ देश विदेशका कार्यक्रमहरू भ्याइ नभ्याइ भइरहेको अवस्थामा दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शक के भन्न चाहन्छु भने हामी एउटा हाँस्य कलाकार सबै दर्शकहरू हामी हाँसेको देख्न चाहन्छौँ सबैजना हाँस्नुहोस् खुसी हुनुहोस् किनभने हाँस्यो भने स्वस्थ भइन्छ खुसी भइन्छ निरोगी भइन्छ सबैजना हाँस्नुहोस् हामी हँसाउने प्रयास गर्नेछौँ हामी यही भन्न चाहन्छौँ अन्त्यमा तपाईँको समयको लागि धेरै धेरै धन्यवाद अन्त्यमा हजुरलाई पनि धेरै धेरै धन्यवाद किनभने यसरी चाहिँ तपाईँले यसो बसेको टाइममा डिल डाँडा गाँडा हेरिरहेको टाइममा चाहिँ तपाईँले चाहिँ यो इन्टरभ्यू राखिदिनु भयो दर्शकलाई आफ्नो मनको कुरा राख्न पाइयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद इशारा कुमारी हस् धन्यवाद धन्यवाद है बाई बाई